नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। यही वैशाख 2 गते हामीले यही कार्यक्रम मार्फत नेपालको एउटा बिरानो गाउँबारे प्रसङ्ग उजागर गरेका थियौँ। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 को मोहना नदी पारीको हौसलपुर गाउँ नेपाली भूमिमा भएर पनि भारतमा निर्भर र नजिक रहेको प्रसङ्ग उजागर गरेका थियौँ। कतिसम्म भने हौसलपुरमा भारतीय नम्बर प्लेटका सवारी, भारतीय शिक्षा र भाषाको प्रभाव रहेको थियो। यस विषयको प्रसङ्ग उजागरपछि अहिले हौसलपुरमा स्थानीय सरकारको चासो बढेको छ। त्यसैले हौसलपुरमा अहिले नेपाली भाषा सिकाउन थालिएको छ। नेपाली भाषा सिक्न थालेपछि स्थानीयमा नेपाल प्रतिको स्नेह जाएको छ भने प्रशासनिक काममा समेत सहजता हुने आकांक्षा गरिएको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपाली भूमिको हौसलपुर गाउँमा सरकारको चासो। भारत निर्भर स्थानीयलाई नेपाली भाषा सिकाइँदै। स्थानीय भन्छन् भाषाले नेपालीपनको अनुभूति गरायो। नेपालको भूभाग अनि नेपाली नै बसोबास गर्ने कैलालीको सीमावर्ती गाउँ हौसलपुरलाई स्थानीयहरू नेपालको बिरानो गाउँ मान्दछन्। नेपाल भित्रै भए पनि नेपाली विकासले नसमेटेको हौसलपुरमा 28 घरधुरी नेपालीको बसोबास छ। कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 को मोहना नदी पारीको यो गाउँ भारतमा निर्भर रहँदै आएको छ। यस विषयमा सगरमाथा टेलिभिजनले उजागर गरेपछि अहिले हौसलपुरतर्फ नेपाल सरकारको स्थानीय तहको चासो बढेको छ। आफ्नो माटोमा भएर पनि नजिकै विद्यालय नभएका कारण हौसलपुरका बालबालिकाले भारतीय विद्यालयबाट शिक्षा दीक्षा प्राप्त गर्दै आएका छन्। नेपालीपन र नेपाली भाषासँग टाढा रहेका उनीहरू सानैदेखि हिन्दी भाषा र भारतीय राष्ट्रगानमा अभ्यस्त छन्। हौसलपुरका बालबालिका तथा युवा र वृद्धमा समेत नेपाली भाषा बुझ्न र बोल्न समस्या रहेको छ। त्यसैले हौसलपुरका स्थानीय विद्यार्थीलाई नेपाली भाषा सिकाउन थालिएको छ। नेपाली भाषाको ज्ञान नहुँदा गाउँमा योजना कार्यान्वयनमा समस्या भएपछि नेपाली भाषा सिकाउन थालिएको हो। सानैदेखि भारतको विद्यालयमा हिन्दी भाषामा पढेकाले नेपाली भाषा थाहा नभएको बताउँदै भारतको बेलापरसुवा स्थित सरस्वती शिशु विद्या मन्दिरमा कक्षा 10 मा अध्ययनरत गीता चौधरीले अहिले नेपाली भाषा सिक्दैछिन्। पहिलो पटक नेपाली सिकिरहेकाले भाषा जान्न, बोल्न र लेख्न गाह्रो लागेको चौधरीको अनुभव छ। आफ्नो नेपाली गाउँमा विद्यालय नभएको र नदी बाटाघाटाका कारण अन्यत्र जान नसकिएकाले भारतको विद्यालयमा अध्ययन गर्न बाध्य रहेको चौधरी बताउँछिन्। पहिलोचोटि त धेरै समस्या, धीरे अब अलि अब आउँदैछ नेपाली भाषा। अब त अलि आउँदैछु। अब हसुलिया जानुपर्छ त। नेपाली भाषा सिकाउन थालिएको लगभग 1 महिनापछि प्रशिक्षार्थीहरूले केही कुरा बुझ्न थालेको र अलिअलि नेपाली बोल्न पनि थालेका छन्। अहिले हौसलपुरका विद्यार्थी, युवा युवतीदेखि अधमैसे समेतले नेपाली भाषा सिकिरहेका छन्। आफ्नै मुलुक र नेपालीपनबाट केही टाढा तर भारतीयपनसँग नजिक उनीहरूलाई नेपाली भएको महसुस गराउन र सेवा सुविधामा सहजताका लागि कैलाली गाउँपालिकाको कार्यालयले नेपाली भाषाको प्रशिक्षण दिन थालेको हो। उनीहरूलाई कुनै एउटा विषयमा एकचोटि थारू भाषामा र अर्कोचोटि नेपाली भाषामा लेखेर बुझाउने गरिएको छ। यसैगरी हरेक दिन कक्षा सञ्चालन हुनु अगाडि नेपाली राष्ट्रिय गान सामूहिक रूपमा गाउन लगाउने गरिएको छ। नेपाली भाषा सिकाउँदा उनीहरूकै स्थानीय परिवेशको कुरा र सरकारी कार्यालयमा बोलिने कुरा सिकाउने गरिएको छ। मैले कम्तीमा 38 जना प्रशिक्षार्थी भनौँ न प्रौढ प्रशिक्षार्थीहरूलाई नेपाली भाषा सिकाउनका लागि आएको। उहाँहरूलाई चाहिँ भाषागत समस्या एकदमै देखियो। हाम्रो 7 नम्बर वडा कार्यालयतिर जाँदाखेरि, तपाईँको गाउँपालिकातिर जाँदाखेरि
उहाँले चाहिँ बोल्न नसक्ने अलिअलि बुझ्ने त्यस्तो समस्या भएको थियो। त्यही भएर यो चाहिँ हामीले सुरु गरेका हौँ। जस्तो के सिकाउनुहुन्छ? मैले उहाँहरूलाई अब व्यावहारिक जीवनका कुराकानीहरू, त्यसै गरी हाम्रो अफिसहरूमा सामान्य वार्तालाप के हुन्छ उहाँहरूलाई, जस्तै कहाँबाट आउनुभयो, के कति काम छ, यस्ता किसिमका कुराकानीहरू सिकाउँछु। यसरी हौसलपुरका स्थानीयलाई नेपाली भाषाको ज्ञान नभएका कारण योजना कार्यान्वयनमा समस्या भएपछि हौसलपुरमा नेपाली भाषा सिकाइ कार्यक्रम सञ्चालन गरेको कैलाली गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ। यो भाषा सिकाइका लागि विशेष अनुदान कार्यक्रम मार्फत 50,000 रुपैयाँ बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गरिएको हो। हौसलपुरवासीले नेपाली भाषा नबुझ्दा र नबोल्दा बैंक सहित सरकारी कार्यालयमा कामकाज गराउन उनीहरूलाई समस्या भएपछि नेपाली भाषा पढाउन सुरु गरिएको हो। 28 घरधुरीका लगभग 200 जनसङ्ख्या रहेको बस्ती हाल उहाँहरू हिन्दी अथवा थारू भाषा र कथरिया भाषा, खास गरी थारू राणा, राणा थारू र डङ्गौरा थारू र कथरिया भाषा मात्रै जान्दो रहेछन्। एकजना मात्र हाम्रो नेपाली भाषा जान्ने थोरै उहाँ म्याडम हुनुहुन्छ। बाँकी धेरै यहाँ शिक्षितै छन् यहाँ इन्डियामा गर्न जाने, तर नेपाली भाषाको समस्या रहेकोले हामी यो ठाउँमा नेपाली भाषा सिकाइ कार्यक्रम विशेष अनुदानबाट कार्यक्रम सञ्चालन गर्दै आएर भाषाको ज्ञानले हौसलपुरवासीलाई नेपाली भाषा मात्र सिकाएको छैन, नेपालीपनको अनुभूति पनि गराएको छ। यसअघि उनीहरू भारतको माया लाग्ने र नेपालप्रति स्नेह नभएको अभिव्यक्ति दिँदै आएका थिए, जसमा अहिले सुधार आएको छ। हौसलपुरका अधिकांश नेपाली भए पनि नेपाली भाषा बोल्न जान्दैनन्, जसका कारण निकै समस्या हुने गरेको छ। यही कारणले हौसलपुरमा नेपाली नागरिकलाई नेपाली भाषा सिकाउनु परेको हो। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो कैलालीको सीमावर्ती गाउँ हौसलपुर नेपालको गाउँ भएर पनि पूर्ण रूपमा भारतमै निर्भर रहँदै आएको छ। नेपालको विकासको कामले नछोएको हौसलपुरमा भारतीय नम्बर प्लेटका सवारी मात्र होइन, सबै कारोबार शिक्षा दीक्षासम्म उतै हुँदै थियो। नेपाली नागरिकता बोकेर पनि उनीहरू भारतलाई बढी माया गर्थे, तर स्थानीय सरकार मार्फत अहिले हौसलपुरवासीलाई नेपाली भाषा सिकाउन थालिएको छ। भाषाको ज्ञानसँगै उनीहरूमा नेपालीपनको अनुभूति बढेको बताएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि देशभर कोरोना संक्रमणको नियन्त्रणमा सोमबार के गरियो यसबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अहिले कोरोना भाइरसको संक्रमण विरुद्ध पुरै विश्व लडिरहेको छ, तर यो नियन्त्रण हुनुको सट्टा झनझन फैलिरहेको छ। नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर भयावह देखिएसँगै सरकार लकडाउन गर्न तातेको छ। साथै देशका प्राय कोरोना अस्पतालका बेडहरू भरिएका छन्। यस्तोमा सोमबार देशका विभिन्न 6 जिल्लामा लकडाउन र निषेधाज्ञा गर्ने घोषणादेखि सिफारिससम्म भएको छ। कुन जिल्लामा लाग्यो त लकडाउन अनि के भए देशभर कोरोना नियन्त्रणमा सोमबार, हेरौँ यो रिपोर्ट। देशका विभिन्न 6 जिल्लामा लकडाउन सिफारिस। विद्यालय खोल्नेदेखि मास्क नलगाउनेलाई कारबाही। कोरोनाका बिरामीले भरिए प्राय अस्पतालका बेड। काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लाग्ने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा खाद्य पदार्थ र औषधि पसलका बाहेक पसल बन्द गर्ने र निजी र सार्वजनिक यातायात पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गर्ने सिफारिस गरिएको छ। आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी सचिवालयले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा गर्न सुझाव दिएसँगै सोमबार उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश जारी गर्ने सिफारिस गरेको हो। निषेधाज्ञामा होटेल तथा रेस्टुरेन्टले पनि टेक अवे सेवा मात्र दिन पाउनेछन्। निषेधाज्ञामा हवाई यातायात भने बन्द हुने छैन। यता सरकारले कोरोना संक्रमितको उपचार गर्न तोकेका अधिकांश अस्पताल संक्रमितले भरिएका छन्, जसका कारण कोभिड अस्पतालमा बेड अभाव हुन थालेको छ। अझ आइसियु र भेन्टिलेटर चाहिने बिरामीलाई यो पाउन कठिन हुन थालेको छ।
पाटन अस्पतालमा मात्र कोभिडका लागि छुट्याइएको 21 आइसियुमा 16 जना उपचाररत छन् भने 14 जना भेन्टिलेटरमा छन्। यस्तै सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा कोभिडका लागि छुट्याइएको 140 बेडमा 106 जना उपचाररत छन् भने 20 मध्ये 18 आइसियुमा बिरामी छन्। टिचिङ अस्पतालमा पनि कोभिडको 120 बेडमा 70 जना उपचाररत छन्। 12 वटा आइसियु मध्ये 11 मा बिरामी छन् भने 4 भेन्टिलेटरमा छन्। यसरी अहिले देशभरका अस्पताल कोरोना संक्रमितले भरिएको छ। देशभर कता कता के भयो? कोरोना संक्रमण बढ्दै गएपछि र 300 बढी सक्रिय संक्रमित भएपछि मंगलबार मध्यरातदेखि सुर्खेतमा एक साता निषेधाज्ञा लागू हुँदैछ। जिल्ला कोरोना संकट व्यवस्थापन समितिले मंगलबार मध्यराति 12 बजेदेखि एक साता निषेधाज्ञा लागू गरेको हो। यस्तै कोरोना संक्रमण बढ्दै गएपछि बाँके र बर्दियामा सोमबार मध्यरातबाट एक साता निषेधाज्ञा लागू हुँदैछ। यसअघि वैशाख 8 गतेदेखि 15 गतेसम्म बाँकेको नेपालगञ्ज उपमहानगर क्षेत्रभित्र मात्र लकडाउनको निर्णय गरिएको थियो। बाँके र बर्दिया दुवै भारतसँग सीमा जोडिएका जिल्ला हुन्। यता विराटनगर स्थित कोशी कोभिड-19 उपचार केन्द्र संक्रमितले भरिभराउ भएको छ। 2 साताको अवधिमै अस्पताल भरिभराउ भएपछि नयाँ संक्रमित भर्ना लिन नसक्ने अवस्थामा अस्पताल पुगेको हो। अस्पतालको क्षमता 75 शैय्या रहे पनि 32 शैय्या मात्र भेन्टिलेटर सहितको रहेकाले नयाँ संक्रमित भर्ना लिन नसक्ने अवस्थामा अस्पताल पुगेको हो। यस्तै सरकारले देशभरका विद्यालय बन्द गराउने निर्णयको अवज्ञा गरी विद्यालय सञ्चालन गर्ने सप्तरीका 11 वटा निजी विद्यालयका सञ्चालकलाई प्रहरीले सोमबार बिहान नियन्त्रणमा लिएको छ। पटक पटक सम्झाउँदा पनि ती विद्यालयका सञ्चालकले विद्यालय सञ्चालन गरेकाले नियन्त्रणमा लिएको हो। यता संस्थागत विद्यालयहरूको संस्था प्याप्सनले सरकारको निर्णय पालना गर्दै सोमबारबाटै सबै परीक्षा स्थगित गर्यो। त्रिभुवन विश्वविद्यालयले भने सोमबारका लागि पूर्व निर्धारित परीक्षा सञ्चालन गरेको छ। देशभर दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गए पनि क्वारेन्टिन, परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र आइसोलेसन सहित उपचार व्यवस्थामा सरकारको तयारी फितलो छ। महामारीले भयावह रूप लिँदा पनि स्थानीय तहहरू अझै आफूलाई सक्रिय बनाएका छैनन् भने प्रदेश सरकार त निन्द्राकै अवस्थामा छ। कतिसम्म भने बाँकेमा अक्सिजन र दक्ष जनशक्तिको अभाव हुँदा पनि लुम्बिनी प्रदेशले यसमा सामान्य चासो समेत प्रकट गरेको छैन। काठमाडौँमा किन नियन्त्रण भएन संक्रमण दर? देशका अन्य स्थान त परको कुरा, देशको राजधानी काठमाडौँका कुनै पनि स्थानीय तहले अझै महामारी विरुद्ध लडाईँमा उत्रिएका छैनन्। उनीहरू जनता घरमा थुन्ने लकडाउन र निषेधाज्ञाको पर्खाइमा महामारीको दर कसरी बढ्छ भनेर हेरेर योजना बनाउने मनसायमा छन्। सोमबार मात्र देशभर थप 3442 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँमा 1567 जनामा संक्रमण देखिएको छ। उपत्यकामा 1912 जना संक्रमित भएका छन्। तर जनघनत्व धेरै भएको, ठूलो आर्थिक गतिविधि हुने र त्यसबाट लाभ पाइरहेको राजधानीका स्थानीय तहले भने आइसोलेसन र क्वारेन्टिन बनाउने दायित्व पूरा गरेका छैनन्। उपचार, कागजी प्रक्रिया मिलान लगायतमा रुमलिएको उपत्यका कोरोना नियन्त्रणमा जब भयो राति अनि बुढी तातीको शैलीमा देखिएको छ। यसैबीच काठमाडौँमा मास्क नलगाई हिँड्नेलाई प्रहरीले कारबाही गर्न थालेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले सोमबार बिहानबाट मास्क नलगाई हिँड्नेलाई केही समय नियन्त्रणमा लिन थालेको हो। मास्क नलगाई हिँड्नेलाई केही बेर होल्डिङ एरियामा राखेर छाडिन्छ। अक्सिजनको अभाव। अहिले सामाजिक सञ्जालमा भारतमा जस्तै नेपालमा पनि अक्सिजनको अभाव हुने त होइन भन्ने चिन्ता सुरु भएको छ। तर नेपालमा अक्सिजन उत्पादनमा समस्या छैन। समस्या केवल सिलिन्डरको अभाव भएकाले वितरण प्रणालीमा भने निकै अप्ठ्यारो हुने देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अन्यत्र केही समस्या भए पनि देशका ठूला सहरहरूमा अक्सिजन अभाव हुने अवस्था नरहेको जनाएको छ। यसरी कोरोना महामारी भयावह बन्दै गएको बेला सबै सचेत र सुरक्षित रहन आवश्यक छ। यसका लागि मास्कको प्रयोग, साबुन पानी र सेनिटाइजरले हात धुने, सामाजिक दूरी कायम गर्ने तथा अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन हुँदैन। ब्युरो रिपोर्ट, खोज खबर। हो, सुरुमा कोरोना महामारी भयावह बनेसँगै सरकारले शैक्षिक संस्था बन्द गराउनेदेखि केही क्षेत्रमा प्रतिबन्ध लगाएको थियो। तर सोमबार भने देशका 6 जिल्लामा लकडाउनको घोषणा गर्नेदेखि सिफारिस गर्ने सम्मका काम भए। यसका साथै देशभरका कोरोना अस्पताल कोरोना संक्रमितले भरिएका छन् भने आइसियु र भेन्टिलेटर पाउन कठिन हुँदै गएको छ। कुरा यति मात्र होइन,
पहिलो लहरको कोरोना नियन्त्रण गर्न जुन उपाय अपनाइएको थियो यसपटक अलि विधि परिवर्तन गर्नुपर्ने देखिन्छ, किनभने भाइरसले बाटो बदलेको छ। यसले सरकारले निर्देशन दिने मात्र होइन, समस्याको सूक्ष्म अध्ययन र अनुसन्धान पनि गर्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।